2021 औं जन्म जयन्तीको सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र साथै हाम्रा कवि शिरोमणि लेखनाथ पौड्यालज्यू पौड्याल साथै महाकवि लक्ष्मीप्रसाद देवकोटामा पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। आजको यो समजयन्तीका उपलक्ष्यमा अहिले भर्खरै नाट्यभूषण मदन दास श्रेष्ठज्यूबाट उनले भन्नुभयो जस्तै गरिकन हामीले विराट कार्यक्रम गरेर ठुलो कार्यक्रम गरेर धेरै जनसङ्ख्यामा व्यक्तिहरूलाई समाविष्ट गराएर कार्यक्रम गर्न सक्नु पर्थ्यो, आफैले पनि त्यो हाम्रो सीमित क्षमताले हामी गर्न सक्दैनौँ। तर उहाँले गर्नुभएको जुन अनुरोध छ राष्ट्रले सरकारले चाहिँ यो गरिदिन सकेदेखि उहाँहरूको जुन एउटा चाहिँ समाजलाई राष्ट्रलाई साँच्चै भन्ने हो भने समका कवि शिरोमणिका महाकवि देवकोटाका उहाँहरू लेख्नुभएका जुन उहाँहरूको लेखन छ उहाँहरूले जुन आफ्नो भावना अभिव्यक्त गर्नुभएको छ त्यो विश्व बन्धुत्वमा नै आधारित छ।